देखिरहेको स्थान जी मोरङ पथरी संसारी स्थित पूर्व पश्चिम राजमार्ग यहाँबाट उत्तर लागेपछि चाहिँ हाम्रो आजको वनभोज यात्रा सुरु हुनेछ। ल जाउँ, यताको बाटो छोडेर यताको बाटो जान्छौँ। पार्किङ कता हो त? लगत छ फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ हामी छौँ पथरी संसारी स्थित भुल्के भन्ने ठाउँमा। यहाँ चाहिँ अब हाम्रो क्लासको पिकनिक छ। अब पार्किङ खोज्दा खोज्दै अब अलमलमा पऱ्यो, पर पानी लाएर कपाल मिलाएर फोटो सेल्फी हान्नु खान्छ। यो चाहिँ अब मेन हाइवेबाट आउने बाटो, यहाँबाट चाहिँ मेन गेट। पार्किङहरू गर्नु पऱ्यो भने चाहिँ यतापट्टि रहेछ। हामी चाहिँ दुई भाइ चाहिँ अलिक ढिलो ढिलो भयो, हाम्रो पदमबाट पार्किङमा जानुभएको छ। हेर्न मिलाउनु न, हिरो हुनु चाहिँ हिरो। साथीहरू चाहिँ हाम्रो चाहिँ 3 नम्बरमा छ अरे, खानपिन कार्यक्रम गर्ने ठाउँ। चौध मिनट जाउँ न, भेटिया लाने घुमले लट सामुदायिक बन्दुकबाट समिति परिजन यतैबाट जान्छ। तिम्रो त गइसकेछ ल। हामी दमक क्याम्पसबाट चाहिँ आएको छौँ पिकनिक, होइन यस्तै हो। ल मन्दिरगञ्ज जाँस ल। के छ अनि हाम्रो अब आजको यस एमबिएस फर्स्ट सेमिस्टरको अन्तिम सेमेस्टर भएर हामी साथीभाइहरू यसो रमाइलो गर्न आएका छौँ। लाएर होइन खासै राम्रो चाहिँ हुन सकेको थिएन, अब चाहिँ यसमा उत्साहजनक आउँछ परिवर्तन भन्दै खतरा हिरो दमकको एक नम्बरकै हो, खतरनाक ह्यान्डसम, एक नम्बरको ह्यान्डसम मान्छे हो होइन। हामी खानपिन गरेर जाँदैछौँ, केटाहरू साथीहरू चाहिँ पहाडी छन् होइन। यतापट्टि के ताल हो कि पोखरी हो यार? तालै हो यार। ए परिचय बाँकी नै छ, दिनभरि बाँकी छ, भोक लाग्यो के? मेन हाइवेबाट त नजिकै रहेछ यार, होइन? अब चाहिँ मेन हाइवेबाट लगभग लगभग 500 मिटर होला नि, 500 मिटर उत्तरपट्टि रहेछ। राम्रै छ, अब आज चाहिँ यसो छुट्टी भएकोले गर्दाखेरि भिडभाड छ, डान्स सान्स जाँदैछ होइन। यो कुरा गप्पी नि हाम्रो कटेज नम्बर 3 अरे, कटेज नम्बर 3 खोज्दैछौँ हो। तर आधा दिन लाग्यो, त्यहाँ मान्छे कम छ नि, त्यही हो कि सबै नाथे। मलाई नाच आउँदैन यार, पदम रोग त भरे भयो बाबा, यस्तो त दिन थाल्नुहुन्छ हौ भत्र आएर यहाँ। तर तपाईँले त बबाल दिएको अस्ति यार, तपाईँले बबाल दिएको तपाईँ त्यही हो त। नारायणजीको त कति परिचयहरू ए, त्यतिकै 3 जना मेरो भिडियोमा हेर्दैन यार। सुरुमा यता राउन्ड जाउँ, त्यो त भन्नु न। हामी चाहिँ एक राउन्ड मार्नलाई गइरहेको थियौँ, अब साथीहरू कति डान्स भयङ्कर जाँदैछ। सबै सबै है भोट सबै हो नि, नामको नाम भुल्के अरे, यता नि त हाल्छ त भुल्के कि भुलुक भुलुक नि भुल्के, हुन्छ होइन। एकचोटि घुम्ने पनि कि हामी एकचोटि घुमेको छैन, घुम्ने पनि भयो त। नभएछ बिहेसियर पढाएपछि कोब्रा डान्स भट्टाङ टङ टङ दिन्छ, म्यागिन चागिन सबैले खान्छ, खानेले खाँदैन रहेछ। हेरौँ न जर्सी गरेर नाथेन उयो, मलाई त आउँदैन त खुट्टी हल्लिँदैन यहाँ अगाडि भएपछि के हुन्छ हुन्छ। ठाउँ चाहिँ सानो कि चट्टाटाटा खाने ठाउँ नजिकै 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 बनाएको नि, तर एउटा चाहिँ मलाई नराम्रो लाग्यो कि जहीँ जाँदाखेरि। अब यस्तो तालहरू हुन्छ नि, यो सिमसार सिमसार क्षेत्र त खासमा त जलचराहरूको लागि बनाएको नि त होइन, जलचराहरूको लागि बनाएको। तर अब जलचराको लागि बनाएन भने सबै काठ जङ्गल रुखसुख काटो हो र पिकनिक स्पोट बनाइदिइहाल्ने नि, त्यहाँको त लोप भइहाल्छ नि जनावरहरू यहाँ चराहरू। तर चुरुङ्गी यहाँ पनि देख्छ कि सानसानो सानसानो ताल थुप्रो भएको कि, यता पनि उता हुन्छ, 3 डाँडा देखिसक्यो हेर्दै हेर्दै। त्यो चाहिँ अलिक ठुलो रहेछ, अलिक बढाएको नि होला खनेर। त्यहाँ चाहिँ हाम्रो पदमबुर अब बुहारी नानीहरू खोज्दा खोज गर्ने चक्करमा हामीहरू हिँडिराखेको थियौँ, तर अहिलेसम्म बुहारी पत्ता लागिसकेको छ, पत्ता लागिसकेको छैन। बोका गना यो होइन, माथि भएर पाहाडबाट भर्खर भर्खर होइन, काटकुट छाटछुट पारेर यसो हाल्नुपर्छ स्पोर्ट भयो नि। अनि आज भोलि ह्यान्डसम नेस्ट अलिकति बढे जस्तो छ, लास्टै धेरै हो भित्र चाहिँ अब डान्स सान्स डान्स जाउँ। तर मलाई
पिकनिक चाहिँ यता छ अब हामी चाहिँ यताबाट एक राउन्ड मार्दै छौँ बिचमा एउटा पोखरी छ पोखरीको महत्त्व के कसो भाडा इन्ट्री फी कसो कसो राख्यो त्यो पनि हामी बुझ्नेछौँ उतापट्टि पनि अझै बिचमा तिन लाइन रहेछ खानपिन गर्ने चाहिँ तिन लाइन बनाएको रहेछ अब भिडभाड हुन्छ हुने नि रहेछ होइन बुकिङ अगाडि पनि गर्नुपर्ने रहेछ नत्र त्यो ठाउँ नपाइँदो रहेछ अब खानपिनको लागि पकाउने सकाउने ल्याउनु पऱ्यो होला तर पानीको चाहिँ व्यवस्था छ होइन मेन मेन ठाउँमा पानी र लाइन बिजुली बत्तीको त मैले मारेर गर्छु अब यताबाट चाहिँ पोखरीको एक झलक राम्रो दामी बबाल आउँदो रहेछ यहाँ टक्क लाएर फोटो खिच्छौँ यता पछाडिपट्टि चाहिँ केटाकेटीलाई कोलम्बस पनि रहेछ अब के कसो यो चिजको लागि छुट्टै होला अब त्यो हामी बुझ्नेछौँ यहाँनिर चाहिँ केटाकेटीको लागि स्पेसल प्रवेश शुल्कको कुरा गर्दाखेरि चाहिँ प्रति व्यक्ति 30 रुपियाँ लाग्ने रहेछ भने अब वनभोज गर्नलाई आउँदाखेरि चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ 30 जनासम्मको लागि भने अब बाहिरै छुट्टै बसेको पनि देखियो त्यस्तो हुँदाखेरि चाहिँ अलिक कम पर्छ कि त्यस्तै अब यहाँ खेलेको चाहिँ प्रति व्यक्ति 50 रुपियाँ भन्नुभयो हेर्नु पर्थ्यो नि के कसो नि केटाकेटीको त बुझ्नु पर्छ अब हिँडिहाल्नु त्यता हिँड्छु अब यसो हेर्छु पहिला फुल डेटिङ भएको नि त हेर्छ नि मतिर पहिले यता ल्याउँछु छिट्टो गर्छु फेरि डेटिङ भएको नि त यहाँ खिचिनँ नि गाह्रो पऱ्यो भुल्के सिमसारको भुल्के ठाउँ हेर्न गइरहेको पानी पानी उम्रेको ठाउँ कतै थियो यति होला यति होला मन्दिर पनि छ सोधौँ न बाजेलाई बाजे त्यो पानी उम्रेको ठाउँ यति कता छ यो गहिरोमा साइकलहरू भएको ठाउँ नि हुन्छ हुन्छ यहाँनिर अरे यस्ताको 2-3 जनामा द्वारा तारिफ आइसक्यो अघि गरे नि गरे एक दुई भान्जेले मन्दिर छ मन्दिर के अरे बुलक देवी मन्दिर यता हुन्छ यहाँ सुरुमा यता हेरेर आउनु न अनि जाउँला यहाँनिर छ अरे हो रहेछ हो रहेछ हो रहेछ नि हल्का हल्का उम्रिहाल्छ यहाँ पछाडिपट्टि चाहिँ आफै पानी उम्रिँदो रहेछ त्यही भएर यो ठाउँको नाम चाहिँ भुलुक भुलुक उम्रिने भएकोले भुलुकी रहेछ यो ठाउँको नाम यो सिमचारको यता छु यता पेन्टी जस्तै देखिँदो रहेछ नि देख्न उता नि उम्रिन्छ आफै पानी उतापट्टि पनि उता पनि छ भन्नुभएको होइन सिमसार यही हो पत्रीको सिमसार यही हो भुल्के चाहिँ अर्को पनि भिडियो गरेको नि होइन आज यो तपाईँले जसले भिडियो हेर्दै हुन्छ एकदम ठुलो खुलासा हुँदैछ जसले म ध्यान दिएर सुन्नु है यो के हुँदैछ भनेर हाम्रो अहिलेसम्म जन्मेर अहिले कति वर्ष भयो नानी 25 क्रस भइसकिन् होला 24-25 कति पुगिसकिन् मास्टर्स पढ्दैछन् फेसबुक आइडी नै छैन भन्दिन होइन ए मोबाइलै थिएन आज त युट्युब पनि छ अरे कसम्मको कुरा हो यो आमा यो कुरालाई सबै संसारभर फैलाइदिने परिमिला हाम्रो क्लासकी सबैभन्दा सुन्दरी मान्छे
كنا مالكين كونتيشن نمبر 2 ما تملي आफ्नो टाउको चाहिँ भर्न सक्छौ भन्ने चाहिँ हैन ल एकैटा मैले सजिकको लागि बियर राख्दै छु गन्दाले पनि फुटाउ नि तिमीहरुले ल हटौ भाइ हटौ भाइ 1 2 3 हटौ सिधा ए दियो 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 ओइ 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 आ जा आ न आ दिदी copyright down here. समग्रमा ठाउँ राम्रै लाग्यो यतिको हैन तर त्यहाँ नजिकै नजिकै खानपिन गरे चाहिँ नजिकै नजिकै रहेछ अब प्याकम प्याक छ सगर अब ठाउँ पाउनको लागि चाहिँ अघिल्लो दिन सम्पर्क राख्नु पर्छ जस्तो छ यदि पिकनिकै खाने हो भने साधारण घुमफिर गर्न त परेन यति भन्दै आजको भिडियोबाट बिदा माग्यो बिदा दिनुस् बाई